हामी एकदम प्रष्ट छौँ, वैदेशिक सहायता निस्वार्थ हुँदैन। नेपाल देश ऋणको सन्दर्भमा जोखिम लिन तयार हुनुपर्छ। योपल्ट एमसीसी पास गर्ने बेलामा एमसीसी चाहिँ नि हिसाब गर्ने बेलामा धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन, त्यसले फाइदा गरिरहेको छ भने सबैले देखिए हुन्छ राम्रो गरेको छ। त्यस्तै चाहिँ अब ऋण यहीँ ग्वार्कोको फ्लाइओभर अहिले पनि हामीलाई गिज्याइरहेको अवस्था छ। अनि ऋण लिइरहने अनि यस्तै गरिरहने अनि कहिले माथि उठ्छ? उठ्दैन त यो ढङ्गले त। यस्तो विषयहरूमा तथ्य र प्रमाणहरूको आधारमा बहस छलफल हुनुपर्छ। यस्ता विषयहरू केवल राजनीतिक उत्तेजनाका विषयहरू बनाइनु हुन्न र तत्कालका राजनीतिक स्वार्थका विषयहरू पनि बनाइनु हुन्न। बाह्य हस्तक्षेपको लागि, राजनीतिक रूपमा चाहिँ हस्तक्षेपको लागि मैदानहरू बन्छ कि भन्ने खालको टिप्पणी विश्वव्यापी रूपमा हुने गर्छन्। त्यो प्रकारको टिप्पणी र त्यो प्रकारको कतिपय छिटपुट अनुभूतिहरू तपाईँ हामीले गरेका पनि छौँ। व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति बन्ने कुरा पनि छैन, व्यापारी बन्ने कुरा पनि छैन। पालिकामा हामी 1500 को हस्पिटलहरू बनाउने भनेर घोषणा गऱ्यौँ, शिलान्यास यहाँबाट गरिदियौँ। सबै ठाउँमा भवनहरू निर्माण भयो, अरबौँ अरब खर्च भयो। तर ती सबै केही बाहेक ती सबै अहिले खण्डहर बनेका छन्। न डाक्टर पुगेका छ, न कोही त्यहाँ केही पनि छैन, खण्डहर जस्तो बनाएको छ। त्यो दुरुपयोग होइन। हामी चाहिँ कुनै कुनै बेलामा हाम्रो बहसहरू कहिलेकाहीँ बरालिएका छन्। हामीले तत्कालको राजनीतिक फाइदाका निम्ति हामीले विषयहरूलाई जसरी कहिले जुन विषयहरू विषय नै नहुनु पर्ने हो त्यो विषयलाई त्यसरी प्रस्तुत गर्दाखेरि जुन विषयमा हामीले छलफल गर्नुपर्ने हो। गएको वर्षको तथ्याङ्क र अहिलेको तथ्याङ्क हेर्दै गर्दा हामी दुईटा ठुला दल मिलिसके पछाडि पुँजीगत बजेटको खर्चको आकार अघिल्लो वर्षभन्दा त राम्रैसँग बढ्नु पर्थ्यो। बढ्न नसकेको विषयलाई पनि समीक्षा गर्नुपर्छ। सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगर्यो भने कसैले लाँदैन, काम गऱ्यो भने समातेर लिएर जान्छ। त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ। ऋण लिएपछि त्यो ऋण तिरेर माथि उठ्ने गरेर हामीले सदुपयोग गर्ने हो नि त। विदेशी सहयोग लिएर त्यस्तो नकाम ठाउँहरूमा, काम नलाग्ने ठाउँहरूमा, नन रिटर्नेबल ठाउँहरूमा, पुँजी निर्माण नहुने ठाउँहरूमा जबसम्म हामी त्यो ऋण लिएर त्यहाँ प्रयोग गरिरहन्छौँ तबसम्म नेपाल माथि उठ्न सक्दैन। पोखराबाट एउटा फास्ट ट्र्याक भूमैतिर नवलपरासीको भूमै हुँदै भैरवा जोड्न पो सकिन्थ्यो कि। तर बितेको एउटा वर्ष होइन, 14-15 महिनाको बिचमा केवल 2टा अन्तर्राष्ट्रिय उडानहरू भएको पोखराको तथ्य हाम्रो सामुन्नेमा छ। त्यसैले हामीले यो बेलामा राष्ट्रिय प्राथमिकता साझा रूपमा निर्माण गर्न जरुरी छ। तर ऋण लिएर घिउ खानु हुँदैन भनेको जस्तै हामीले लिएको कुराको चाहिँ त्यसको आउटपुट हामीले के प्राप्त गर्यौँ, के अपेक्षा गरेका थियौँ, हाम्रो अपेक्षा के थियो, त्यो अनुसारको परिणाम प्राप्त गरेको गरेनौँ। हामी जस्ता चाहिँ नि यो पुँजी निर्माणको लाई ध्यानमा नदिकन जताभावी खर्च गर्ने हामी नेताहरूलाई तपाईँहरूले ठिक ठाउँमा ठिक ट्र्याकमा लिएर जानुहुन्छ कि भन्ने अलिअलि आशा पलाउन थालेको छ। 15.21% मात्रै पुँजीगत बजेट खर्च गर्न हामी सकेका छौँ। त्यो भनेको अघिल्लो वर्षको भन्दा एक कदम अगाडि निश्चय नै होइन। एउटा कुनामा सरकार ढल्छ भनेर समाचार बनिरहने र अर्को कुनाबाट त्यसको प्रत्युत्तरको लागि सरकार ढल्दैन भन्ने समाचारहरू मात्रै सुन्नुपर्ने पढ्नुपर्ने अवस्थामा नेपालमा रोजगारी कहाँ छ, रोजगारीको अवस्था के छ भन्ने बारेमा एउटा राष्ट्रिय बहस 1 वर्षभरि चलाउने गरिकन तयारी गर्दैछौँ। अघि यहाँ चर्चा भइसक्यो। हामी फागुनको 26 गते सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ 2 दिने कन्क्लेभ गर्दैछौँ। यसमा केही इन्टरनेसनल स्पिकर्सहरू पनि आउनुहुन्छ। हामी यी विषयहरूमा यो पार्टीको मुख्य काम यी विषयहरूमा छलफल गर्ने, विचार निर्माण गर्ने, ज्ञान उत्पादन गर्ने हो भन्ने सन्दर्भमा अहिले हामी काम गरिरहेको हो। यही क्रममा हाम्रो विभागले वैदेशिक सहयोगको अर्थ राजनीतिको बारेमा आज छलफल गर्यो। मेरो यसमा धेरै कुराहरू छैन, म खालि धन्यवाद दिन मात्र उभिएको छु। हामीले केही कुरा सिक्यौँ, केही कुरा सुन्यौँ, मूलत आज हामीले संवाद गऱ्यौँ। हामीले चाहेको यही हो, यस्तो विषयहरूमा सुसूचित बहस हुनुपर्छ। यस्तो विषयहरूमा तथ्य र प्रमाणहरूको आधारमा बहस छलफल हुनुपर्छ। यस्ता विषयहरू केवल राजनीतिक उत्तेजनाका विषयहरू बनाइनु हुन्न र तत्कालका राजनीतिक स्वार्थका विषयहरू पनि बनाइनु हुन्न। म दाबी भन्ने शब्द प्रयोग गर्दिनँ, तर म नेपाली कङ्ग्रेसको तर्फबाट यति कुरा प्रष्टताका साथ राख्न सक्छु भन्ने ठान्दछु कि वैदेशिक नीतिका सवालमा, खास गरिकन वैदेशिक सहायताका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका निर्णयहरू हाम्रा आफ्ना
अडानहरू, हामीले लिएका पक्षधर्ताहरू हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेस सरकारमा होस् कि नेपाली कङ्ग्रेस बाहिर होस्, नेपाली कङ्ग्रेसका निम्ति राष्ट्रिय राजनीतिको अवस्था अनुकूलता होस् कि प्रतिकूलताको होस्, यी विषयहरूलाईमा हाम्रो आफ्नो पोजिसन बदलिएको छैन। हामी सरकारमा हुँदा एउटा, सरकार बाहिर रहँदै गर्दा एउटा, अनुकूलतामा एउटा, प्रतिकूलतामा एउटा, त्यो ढङ्गबाट जानु हुँदैन भन्ने ठान्दछौँ र हामी अरू राजनीतिक दलबाट पनि तिनै कुराहरूको अपेक्षा गर्दछौँ। यसले मात्र हामीलाई सही बाटोमा लिएर जान्छ। वैदेशिक सहायताका सन्दर्भमा हामी जे कुरा भन्दै आएको, आज त्यसका बारेमा अरू थप विद्वान यहाँको वक्ताले राख्नुभएको छ। हामी एकदम प्रष्ट छौँ, वैदेशिक सहायता निस्वार्थ हुँदैन, यसको बारेमा लामो छलफल भइसकेको छ। तर वैदेशिक सहायता जसले लिन्छ उसको पनि स्वार्थ हुन्छ। आज हाम्रो नेपालको राष्ट्रिय स्वार्थ के हो भने हामीलाई छोटो समयभित्र तीव्र गतिमा हाम्रो विकासका आकाङ्क्षाहरू पुरा गर्नु छ। त्यसका निम्ति हामीलाई स्रोत र साधनको अभाव छ। त्यो स्रोत र साधनको जोहो गर्नु हाम्रो राष्ट्रिय स्वार्थ हो। त्यो स्रोत र साधनको जोहो गर्नका निम्ति अहिले चर्चा भइसकेको छ। हाम्रा थुप्रै माध्यमहरूमध्ये एउटा माध्यम भनेको वैदेशिक सहायता पनि हो। यो वैदेशिक सहायतालाई लिने क्रममा हामी स्मार्ट हुनुपर्छ भन्ने ठान्दछौँ। त्यो भनेको खास गरिकन अघि चर्चा भयो, खालि मैले त्यसलाई 2 मिनटमा सक्छु। हाम्रो एउटा नेसनल इन्ट्रेस्टको कुरा भयो, स्मार्ट हुन्छ। जस्तो नेसनल इन्ट्रेस्टको कुरा गर्दाखेरि अघि यहाँ चर्चा भयो, विद्वान वक्ताले राख्नुभयो कि हामीले हाम्रो आफ्नो बाइलेटरल रिलेसन राख्दै गर्दाखेरि हाम्रा दुईटै छिमेकीहरूसँग पनि, हाम्रा उत्तरका अरू देशहरूसँग पनि, पश्चिमका देशहरूसँग पनि, यी देशहरूसँग पनि समान सबैसँग हामीले राख्नु पर्दछ। किनकि त्यहाँनिर जस्तो हामीलाई स्रोत र साधन चाहिएको छ, तर स्रोत र साधन चाहिएको छ भनेर हामी एक ठाउँबाट मात्र लिनुहुन्न, हामीले सबै ठाउँबाट लिनुपर्छ। किनकि यसले बल्ल हाम्रो स्रोत र साधनको स्वार्थ पनि पुरा गर्छ, हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको राष्ट्रिय हितको सवाललाई पनि पुरा गर्छ। यति कुरामा हामी कोही अल्मलिन्छौँ भन्ने लाग्दैन। हाम्रो प्रायोरिटिजहरू हामीले अघि यहाँ चर्चा रामेश्वर खनाल सरले राख्नुभयो, अन्तर्राष्ट्रिय सहायता नीतिमा हामीले त्यसलाई राम्रोसँग लेआउट गरेका छौँ। हाम्रा यी प्रायोरिटिजहरू छन् भन्ने विषयका सन्दर्भमा खालि आज अलिक जोड दिएर उठेको विषय जसमा थप छलफलको माग गर्छ कि हामीले बरु बढी छलफल गर्नुपर्ने विषय भनेको चाहिँ एड ट्रान्सपरेन्सीको बारेमा हो र एड इफेक्टिभनेसका बारेमा हो। हामीले जस्तो पोखरा एयरपोर्टको बारेमा कुरा आयो, यसका बारेमा एउटा फेरि कहिलेकाहीँ एकलाई व्याख्या गरिँदैन, एक लाइन बोलिन्छ, त्यही अनुसारले यो विषयवस्तुहरू बाहिर सम्प्रेषित हुन्छ र त्यसका बारेमा अनेकगण अर्थहरू लाग्छन्। त्यस कारणले गर्दाखेरि म यसको बारेमा धेरै भन्दिनँ। तर खालि के एउटा जस्तो हो भने हामी सामान्य कुरा हो नि, हामीले अघि मिन्दुवार सरले पनि राख्नुभयो कि हाम्रो अहिले पनि फिस्कल स्पेस हामीले हेऱ्यौँ भनेदेखि भने हामीसँग स्पेस पनि छ, हामीले लिनु पनि पर्छ। तर ऋण लिएर घिउ खानु हुँदैन भनेको जस्तै हामीले लिएको कुराको चाहिँ त्यसको आउटपुट हामीले के प्राप्त गऱ्यौँ, के अपेक्षा गरेका थियौँ, हाम्रो अपेक्षा के थियो, त्यो अनुसारको परिणाम प्राप्त गरेको गरेनौँ, हामी त्यसलाई फेरि तिर्न सक्ने क्षमता हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ, हामीसँग त्यो संस्थागत क्षमता छ कि छैन, हामीले बहस गर्नुपर्ने विषयहरू यी हुन्। अदृश्य जुन स्रोत आइरहेको छ यसको बारेमा थप बहस गर्नुपर्छ भन्ने कुरा आयो, हाम्रो क्षमताको बारेमा कुरा आयो। र अर्को आज विषय प्रवेश गरेको छ जसमा हामीले जमेर अर्को कुनै सन्दर्भमा बहस गर्न सक्छौँ, त्यो भनेको चाहिँ नयाँ इन्स्ट्रुमेन्ट्सहरूको बारेमा, चाहे त्यो क्लाइमेट जस्टिसको फन्ड होस्, चाहे त्यो अहिले पछि यी यस्ता खालका कुराहरू छन् जुन कुराहरूमा नेपालले अन्तर्राष्ट्रिय फोरमहरू जाँदै गर्दाखेरि नेपालीहरू जो उच्च स्तरमा पदमा पुगेर काम गरिराख्नु उहाँहरूले भन्नुहुन्छ नेपालले अहिले 1% पनि लिन सक्नुभएको छैन। खास गरी क्लाइमेट फन्डहरूको कुराकानी गऱ्यो भने तपाईँहरूले 1% पनि नेपालले लिन सकेको छैन। यति ठुलो अवसर त्यहाँभित्र छ। हामी चाहिँ कुनै कुनै बेलामा हाम्रो बहसहरू कहिलेकाहीँ बरालिएका छन्। हामीले तत्कालको राजनीतिक फाइदाका निम्ति हामीले विषयहरूलाई जसरी कहिले जुन विषयहरू विषय नै नहुनु पर्ने हो त्यो विषयहरूलाई त्यसरी प्रस्तुत गर्दै गर्दाखेरि जुन विषयमा हामीले छलफल गर्नुपर्ने हो, हाम्रो संस्थाको क्षमता कसरी बढाउने, हाम्रो संस्थाको क्षमता बढाएर जहाँ त्यो खालको अनुदानको उपलब्धता छ, हिजो जुन खालको अनुदान हामीलाई उपलब्ध थियो आज छैन, तर नयाँ आएको छ, त्यो नयाँ आएको ठाउँमा त्यसबाट लिन सक्ने क्षमता हामीले कसरी विकास गर्ने भन्ने जस्ता विषयहरूमा हामी छलफल गर्न चुकिरहेका छौँ कि भन्ने आजको छलफलले पनि त्यही कुरा देखायो। हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै पार्टीहरूलाई सरकारमा भएको हामी छँदैछौँ, सरकारभन्दा बाहिर भएको पार्टीहरूलाई पनि हामी के कुरामा अपिल गर्न चाहन्छौँ, यस्ता विषयहरूमा हामी बसेर छलफल गरौँ, खुला छलफल गरौँ, पारदर्शी ढङ्गले छलफल गरौँ, संवाद गरौँ। र अब जस्तो अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 छ, त्यो हामी सबैले त्यसलाई अन गरिसकेका छौँ किनकि हामी सरकारमा थियौँ, कोही त्यसपछि सरकारमा आयौँ, त्योभन्दा फरक बनाएका छैनौँ। हामी अहिले बरु पार्लियामेन्टमै ल्याएर अन्तर्राष्ट्रिय सहायता नीति हाम्रो वैदेशिक सहायता नीतिका सन्दर्भमा जमेर छलफल गरौँ, के कुरा थप्ने भए थपौँ, के कुरा घट्ने भए घटाउँ। यस्तो अवस्था निर्माण गरौँ कि नेपालमा जुनसुकै राजनीतिक दलले जसले आएर सरकार बनाए तापनि इन जेनरल नेपालको वैदेशिक नीति, इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है। यो कुरा बदलिन्न, यसको निरन्तरता हुन्छ है। यो सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो, दल आउँछन् जान्छन्,
तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन्न, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थको सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपाय गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ। किन डराउँछ भने मैले वैदेशिक सहायता परिचालन गरेर विकास गर्दाखेरि त्यसबाट प्राप्त हुने राजनीतिक प्रतिफल भन्दा वैदेशिक सहायता परिचालन गर्न मैले गर्ने प्रयत्नबाट गुमाउने कुरा बढी छ भन्यो भने पोलिटिसियन्सहरूले कसरी हेर्ला भने त्यसलाई वे गर्छ। अनि बिस्तारै बिस्तारै अहिले हामी भन्छौँ नि सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगर्यो भने कसैले लाँदैन, काम गऱ्यो भने समातेर लिएर जान्छ। त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै सरकारमा बस्नेहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, लिँदैन बरु लिएन भने कसैले गाली गर्दैन। वैदेशिक सहायता परिचालनको सम्बन्धमा छलफल गऱ्यो भने अनेकन आरोप प्रत्यारोप अनेकन कुरा खेप्नुपर्ने भन्दा त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ यदि हाम्रो यो छलफलहरू बहसहरू बरालियो भने। यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसले आजको छलफलले हामीलाई त्यहीतर्फ हामीलाई अझ थप प्रेरित गरेको छ। म फेरि एकपल्ट पार्टीको तर्फबाट यहाँहरू सबै आइदिनु भयो, सबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हालसम्म हामीले जे जति पनि वैदेशिक सहायताहरू प्राप्त गरेका छौँ त्यसको तथ्याङ्कदेखि लिएर पछिल्लो समयको चित्रसम्म यो बेलामा जरुरी छ। चाहे अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमन बन्नुभएको बेलामा सन् 1951मा जुन बेलामा 2000 अमेरिकी डलरको सहयोग हामीले प्राप्त गऱ्यौँ, या गौचर हवाई अड्डा बन्ने बेलामा भारतीय सरकारबाट हामीले केवल 10 लाख रुपियाँ मात्रै भए पनि प्राप्त गऱ्यौँ। त्यो बेलादेखि यो बेलासम्म आजको मितिसम्म हामीले प्राप्त गरेको वैदेशिक सहयोगको खास वास्तविक चित्र तथ्याङ्कमा कति हो, के हो, कुन रूपमा प्राप्त भयो भन्ने विषय श्वेतपत्रको प्रारम्भिक विषय बन्नै पर्छ। त्यसपछि हामीले वैदेशिक सहयोगको जगमा निर्माण सुरु गरेका परियोजनाहरूको प्रगतिको अवस्था के छ, कतिको सन्तोषजनक भएका छन्, त्यसमा कमजोरी के रहे, त्यो चित्र पनि यो बेलामा हाम्रा लागि विशेष रूपले जरुरी छ। सँगैमा ती परियोजनाहरूले कस्ता चुनौती भोगिरहेका छन्, स्थानीय रूपमा के चुनौती भए, कानुनी कारणले के चुनौती भए, त्यसलाई कार्य सम्पादन गरिरहँदा निर्माण गरिरहने क्रममा चुनौती कस्तो भए, यो तेस्रो विषय र आगामी दिनमा हाम्रो अपेक्षा के हो। वैदेशिक सहयोग मार्फतबाट नेपाल राष्ट्रको सिङ्गो देशको अपेक्षा एउटा दल विशेषको कुरा मात्रै होइन। नेपाल देश अबको दशक, अबको 1.5 दशकमा वैदेशिक सहयोगलाई कुन रूपमा, कुन क्षेत्रमा कसरी प्रयोग गर्न चाहन्छ भन्ने विषयको सन्दर्भको चित्र पनि त्यो सँगसँगै गाँसिएर आउनु पर्दछ। यसको लागि यो बेलामा खास गरी दुईवटा ठुला दलहरू हामी सरकारमा भएको बेला हामीले नै यसलाई अगुवाई गर्न जरुरी छ र यसमा महत्त्वपूर्ण भूमिका हाम्रो विभागले निर्माण गर्न सक्दछ र एउटा विद्वान व्यक्तित्वले यो विभागको नेतृत्व गरिरहनु भएको बेलामा त्यो दिशातर्फ म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वैदेशिक सहायताको सन्दर्भमा विश्वव्यापी रूपमै हुने टिप्पणीहरू खास गरी दुईवटा हुन्छन् जो हामी कहाँ पनि भइरहेको छ। एउटा यसले परनिर्भरताको सन्दर्भमा बल पो पुर्याउने हो कि हामी बढी परनिर्भर पो हुने हो कि। यद्यपि कुनै समय थियो जुन बेला हाम्रो विकास बजेटको निर्माण गर्दै गर्दा नै हामी झन्डै 2/3 आकार चाहिँ वैदेशिक सहयोगमा निर्भर भएर बनाउँथ्यौँ। त्यो अवस्थाबाट हामी फरक चित्रमा त पुग्दैछौँ। अर्को चाहिँ बाह्य हस्तक्षेपको लागि, राजनीतिक रूपमा चाहिँ हस्तक्षेपको लागि मैदानहरू बन्छ कि भन्ने खालको टिप्पणी विश्वव्यापी रूपमा हुने गर्छन्। त्यो प्रकारको टिप्पणी र त्यो प्रकारको कतिपय छिटपुट अनुभूतिहरू तपाईँ हामीले गरेका पनि छौँ। तर कुनै पनि देशमा त्यो देशको सरकार, त्यो देशको संसद र त्यो देशको राजनीतिको इच्छा शक्तिमै भर पर्दछ कि कति परनिर्भरमा बन्छ या बन्दैन त्यो मुलुक भनेर, या कति हस्तक्षेपलाई कुन सीमासम्म प्रभावलाई, बाह्य प्रभावलाई राख्दछ भन्ने कुरा त्यहाँको इच्छा शक्तिमै भर पर्दछ। त्यसमा पनि हामीले विशेष रूपमा गाम्भीर्यता त राख्नै पर्छ कि किनभने उत्तरको मित्र राष्ट्र र दक्षिणको मित्र राष्ट्र अबको दशक 1.5 दशकको बिचमा संसारको पहिलो र दोस्रो समुन्नत राष्ट्र, आर्थिक रूपले समृद्ध राष्ट्र बन्ने प्रतिस्पर्धाको क्रममै छन्। त्यो बेलामा यी दुवै राष्ट्रको प्रगतिबाट हामीले लाभान्वित पनि हुनु छ र सँगैमा हामीले हाम्रो सतर्कतालाई विश्वव्यापी रूपमै हुने हाम्रो सहयोगहरूबाट, सहयोगसँग गाँसिने विविध प्रकारका विषयहरूबाट सतर्क पनि हुनु नै छ। हामी जान्दछौँ कि हामीले सन् 30 भित्रमा चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्ने हो भने वर्षमा 22, 23, 24, 25 अरब खरबसम्म चाहिँ हामीलाई पैसा चाहिएको छ। हाम्रो अहिलेको बजेटको आकार हामी आफै नै त्यो प्रकारको अवस्थामा छैनौँ। त्यसैले हामीले बाह्य सहयोगको सन्दर्भमा हामीले सतर्क पनि हुनु छ र उत्तिकै उदार पनि हुनु छ र उत्तिकै जिम्मेवार पनि हुनु छ र गम्भीर पनि बन्नु छ। तर सँगैमा केही विषयहरूमा चाहिँ समीक्षाहरू जरुरी छ। त्यो विषय हामी कुन क्षेत्रमा केमा त्यसलाई
लिन्छौँ भन्ने सन्दर्भमा म भर्खरको अलिकति अगाडिको चित्र हेर्छु। एउटा रोजगार कार्यक्रम आयो, अत्यन्त आकर्षक नारा थियो, प्रधानमन्त्री रोजगार कार्यक्रम। विश्व ब्याङ्कले हामीलाई ऋण पनि दियो, तर त्यसले राजस्वमा कति अभिवृद्धि गर्यो अथवा त्यसले दिगो रोजगारीमा के कति योगदान गर्यो अथवा त्यसले स्थायी प्रकृतिको के संरचनाहरू हामीलाई छोडेर गयो भन्दा हात लाग्यो शून्य अवस्था छ। त्यसैले निश्चित दल विशेषहरूको आकाङ्क्षा र चाहनाहरू भन्दा पनि राष्ट्रिय रूपमा साझा दृष्टि हामीले वैदेशिक सहयोग लिने सन्दर्भमा पनि बनाउन जरुरी छ। हामी अहिले सबै समीक्षा गर्दा भनिरहेका छौँ नि, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नु थियो त भैरवमा बन्नु पर्दैन थियो कि? भैरवमा बन्नु थियो त पोखरामा जरुरी पो थिएन कि? पोखराबाट एउटा फास्ट ट्र्याक भूमैतिर नवलपरासीको भूमै हुँदै भैरवा जोड्न पो सकिन्थ्यो कि? तर बितेको एउटा वर्ष होइन 14-15 महिनाको बिचमा केवल 2टा अन्तर्राष्ट्रिय उडानहरू भएको पोखराको तथ्य हाम्रो सामुन्नेमा छ। त्यसैले हामीले यो बेलामा राष्ट्रिय प्राथमिकता साझा रूपमा निर्माण गर्न जरुरी छ। खास गरी यो बेलामा मेरो पार्टीका आदरणीय सभापति पनि यहाँ रहनुभएको बेलामा मैले यो भन्नु पनि पर्छ र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष संसदबाट र भेटिँदै गर्दा पनि भन्नु पनि पर्छ कि नेपाली कङ्ग्रेस र एमाले मुख्य रूपमा अगुवाई गरेर वैदेशिक सहायताको प्रयोगको क्षेत्रको सन्दर्भमा साझा नीति र साझा दृष्टिकोण बनाउने बेला पनि यो नै हो, ताकि भोलि कसैले हामीले त्यो एयरपोर्टको विषय या अन्य विषयको सन्दर्भमा एउटाले अर्कोलाई लान्छित गरेर उम्किने कुरामा हामी लाग्ने हामीलाई छुट छैन। हामीले सबैलाई साझा ढङ्गले लिएर जाने गरी यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो बेलामा सँगैमा छलफल गरिनुपर्ने विषय हाम्रो क्षमताको अभिवृद्धि पनि वैदेशिक सहायता लिइराखेर हामी पूर्वाधारहरू निर्माणमा त जान्छौँ, तर हाम्रो आफ्नै आन्तरिक क्षमता कति बढेको छ? गएको वर्षको तथ्याङ्क र अहिलेको तथ्याङ्क हेर्दै गर्दा हामी 2टा ठुला दल मिलिसके पछाडि पुँजीगत बजेटको खर्चको आकार अघिल्लो वर्षभन्दा त राम्रैसँग बढ्नु पर्थ्यो, बढ्न नसकेको विषयलाई पनि समीक्षा गर्नुपर्छ। अहिले पुस मसान्तसम्म आइपुग्दै गर्दा महालेखाले दिएको प्रतिवेदनले भन्छ 6 महिनामा 15.21% मात्रै पुँजीगत बजेट खर्च गर्न हामी सकेका छौँ। त्यो भनेको अघिल्लो वर्षको भन्दा 1 कदम अगाडि निश्चय नै होइन। त्यसैले हामीले चाहे वैदेशिक सहायता लिएर पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भमा होस्, चाहे हामीले आफ्नो आन्तरिक क्षमताले गर्ने सन्दर्भमा होस्, पुँजीगत बजेट खर्च गर्न सक्ने क्षमताको संरचनागत हेरफेरको विषय के हो? 3 शिफ्टमा काम गर्न सकिने प्रक्रिया के हो? समुन्नत राष्ट्रले राति पनि पुल बनाइरहेको हुन्छ, राति पनि बाटो बनाइरहेको हुन्छ, सूर्यास्त नेपाल मस्त हुने अवस्थाको अन्त्य के हो? त्यसैले यो विषयलाई मैले यसकारण गाँच्न चाहेँ किनभने हामीले आफूले गरिरहेको परियोजनाको बाहेक यस्तो छलफलहरूमा खुलेरै छलफल गर्दा यो पनि सम्झिनुपर्छ। उत्तरी मित्र राष्ट्रको कुनै कम्पनीले निर्माण गरिरहेको बुटवलदेखि नारायणघाटको बाटो होस्, 3 वर्षबाट 7 वर्षको उकालो लाग्यो। दक्षिणी मित्र राष्ट्रले अस्तिसम्म लिइरहेको त्यो हुलाकी मार्ग होस्, वर्षौँ वर्ष त्यसले गुजारिसक्यो। त्यसैले पूर्वाधारहरू सहयोगको सन्दर्भमा लिँदै गर्दा त्यसले निश्चित समयावधि टाढाको कुरै गर्नु परेन। यहीँ ग्वार्कोको फ्लाइओभर अहिले पनि हामीलाई गिज्याइरहेको अवस्था छ। त्यसैले राज्यले यो बेलामा इच्छा शक्ति राख्नुपर्छ कि हामीले उत्तर र दक्षिणको मित्र राष्ट्रहरूको समुन्नतिसँग लाभान्वित हुनु छ, त त्यो यो ढिलाइको कुराको सन्दर्भमा हाम्रा कमजोरी या ढिलाइको सन्दर्भमा तिनका कमजोरीहरूको बारेमा पनि हामीले गहन रूपमा छलफल गरेर जानुपर्छ। त्यसैले मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दाखेरि ऋण लिन्छौँ कुनै पनि राष्ट्रको नीति हुन सक्दैन, ऋण लिन्नौँ त्यो पनि कुनै पनि राष्ट्रको नीति हुन सक्दैन। निरपेक्ष रूपले ऋण सही लिन्छौँ या लिन्नौँ भन्ने कुरा हुन्न। ऋण उपयुक्त हुनसक्छ यदि प्रोजेक्ट भाइबल छ भने, ऋण उपयुक्त हुनसक्छ यदि त्यसले रिटर्न दिन सक्छ भन्ने कुराको हाम्रो विश्वसनीय वातावरण छ भने, ऋण उपयुक्त हुनसक्छ यदि त्यो अत्यावश्यक परियोजनाको सन्दर्भमा परिकल्पना छ भने। तर हामी त्यसमा पनि पर्नुहुन्न कि महातिर मोहम्मद जतिको व्यक्तित्वले पनि आफूभन्दा अघिल्लो सरकारले सन् 16मा गरेको ऋण सम्झौतालाई 93 वर्षको उमेरमा पछिल्लो पटक अन्तिम पटक प्रधानमन्त्री बन्दै गर्दा सन् 18मा आइपुग्दै गर्दा तल्लो तटीय रेल लिङ्क र 2वटा ग्यास पाइप लाइनको अर्बौँ अमेरिकी डलरमा लिन लागेको ऋण रद्द गर्ने घोषणा गर्दछु भन्ने खालको अवस्थामा पनि नेपाल देश पुग्नुहुन्न। नेपाल देश ऋणको सन्दर्भमा जोखिम लिन तयार हुनुपर्छ, तर नेपाल देश फेरि श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जस्तो वर्षौँ वर्षका लागि लिजमा छोडिराखेर आफ्नो झन्डा उतार्ने खालको अवस्थामा पनि कहीँ पुग्नुहुन्न। त्यसैले विषयलाई हेर्दै गर्दाखेरि त्यसको आवश्यकता के हो
र त्यसको साझा राष्ट्रिय नीति के हो, साझा अपेक्षा के हो। एउटा दल आइरहन्छ, सरकारमा गइरहन्छ, ठुलो कुरो होइन। देश स्थायी कुरा हो। हामी दलहरू आउँछौँ, मन्त्रीहरू आउँछौँ जान्छौँ, सरकारहरू बदलिरहन्छन्, तर देशले निरन्तर रूपमा वैदेशिक सहयोगलाई सही ढङ्गले नेपालमा कुनै प्रकारको राजनीतिक बाछिटाहरूबाट मुक्त रहेर सही ढङ्गले राष्ट्रिय स्वार्थको सन्दर्भमा प्रयोग गरेर भाइबल प्रोजेक्टहरू मार्फत दशक डेढ दशकमा कसरी समुन्नतिको उचाइमा पुग्ने भन्ने सन्दर्भमा गाम्भीर्यता जरुरी छ। स्थितिमा एउटा कुनामा सरकार ढल्छ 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 भनेर समाचार बनिरहने र अर्को कुनाबाट त्यसको प्रत्युत्तरको लागि सरकार ढल्दैन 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 भन्ने समाचारहरू मात्रै सुन्नुपर्ने पढ्नुपर्ने अवस्थामा कमसेकम आज नयाँ ढङ्गको कुरा सुन्न पाइने भयो, सुन्नियो र सुन्न पाइने भयो। यसका लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले राजनीतिका लागि मात्र गरिरहेको अवस्थाले गर्दाखेरि अवस्था परिवर्तन गर्न सकेनौँ। व्यवस्था बदल्ने अवस्था नबदल्ने पनि हामी आफै भन्छौँ नि पटक पटक। किन भन्दाखेरि ऋण लिने अनि त्यसपछि त्यो ऋणको सही ढङ्गबाट सदुपयोग नगर्ने हामी नै हौँ। एउटा मात्र उदाहरण दिन चाहन्छु, धेरै उदाहरण दिन चाहन्न म। हामीले प्रशस्त ऋणको भारी बोकिसक्यौँ, तर केही वर्ष अगाडि मात्र हामीले भन्यौँ 753 पालिकामा हामी 1500 को हस्पिटलहरू बनाउने भनेर घोषणा गऱ्यौँ। शिलान्यास यहाँबाट गरिदियौँ। सबै ठाउँमा भवनहरू निर्माण भयो, अरबौँ अरब खर्च भयो। तर ती सबै केही बाहेक ती सबै अहिले खण्डहर बनेका छन्। न डाक्टर पुगेका छ, न कोही त्यहाँ केही पनि छैन, खण्डहर जस्तो बनेको छ। त्यो दुरुपयोग होइन, त्यसको सही प्रयोग भयो त, सही सदुपयोग भयो त, अनि देश माथि उठ्छ। ऋण लिएपछि त्यो ऋण तिरेर माथि उठ्ने गरेर हामीले सदुपयोग गर्ने हो नि त। विदेशी सहयोग लिएर त्यस्तो नकाम ठाउँहरूमा, काम नलाग्ने ठाउँहरूमा, नन रिटर्नेबल ठाउँहरूमा, पुँजी निर्माण नहुने ठाउँहरूमा जबसम्म हामी त्यो ऋण लिएर त्यहाँ प्रयोग गरिरहन्छौँ तबसम्म नेपाल माथि उठ्न सक्दैन। यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त। पोखरा एयरपोर्टको कुरा अघि पनि प्रस्तुत विद्वान साथीले पनि गर्नुभएको छ, यहाँ पूर्ववक्ता साथीले पनि गर्नुभयो। पोखरा एयरपोर्ट बनाउने कुरा उठ्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला कहाँ गएर मै हुँ त्यो मान्छे जसले त्यत्रो अरबौँ रुपियाँ लगाएर ऋण लिएर पोखरा एयरपोर्ट बनाउनु भन्दा त सुशील दा जम्मा 200 किलोमिटर हो काठमाडौँ पोखरा। बरु यहाँ त्यही पैसाले काठमाडौँबाट पोखरासम्म 4 लेनको बाटो बनाइदियो भने त 3-4 घन्टा खरारेर पुग्न पाइन्छ नि। त्यसो भएपछि त त्यसले अलि इकोनोमिकल भायबल लिएर आउँछ, भाइब्रेन्ट लिएर आउँछ भन्दाखेरि चुप लाग्नुहोस्, तपाईँलाई पोखरेलीले फेरि ठिक पार्ला भन्नुभयो, उहाँले गाली गर्छन् भन्नुभयो। अनि यसरी देश चल्छ। पोखरा एयरपोर्टको हालत के छ अहिले बल्ल हामी पोखरा एयरपोर्ट नि बनायौँ, त्यसको ब्याज तिर्दा हैरान भइरहेछ। अनि त्यसपछि अहिले आएर फेरि मुगलिन पोखरा बल्ल 4 लेनको बाटो सम्पन्न हुने क्रममा छ। अर्कोतर्फ हेर्नुहोस् त, त्यो पनि ऋणमै हो फेरि। अनि अहिले हामीले मुगलिन काठमाडौँ पनि डेडिकेटेड डबल लेनको बाटो बनाइरहेछौँ, तर त्यो पनि मलाई अदूरदर्शी लाग्छ। किन भन्दाखेरि पोखरा मुगलिन चाहिँ 4 लेन बनाइरहेछौँ, अब केही महिनामा सम्पन्न होला। तर मुगलिन काठमाडौँ डेडिकेटेड डबल लेन मात्रै बनाउँदैछौँ। त्यसले 10-12 वर्षपछि फेरि थ्याक्दैन, फेरि भत्काउने त होला नि, फेरि बनाउने त होला, यस्तै बनाइरहने हो, यस्तै गरिरहने त होला हामी। अनि ऋण लिइरहने, अनि यस्तै गरिरहने, अनि कहिले माथि उठ्छ? उठ्दैन त यो ढङ्गले त। त्यस कारणले गर्दाखेरि वेल म्यानेजमेन्ट स्किल यदि हामीसँग भएन भने जति ऋण, जति अनुदान, जे भन्नुहोस् ल्याए पनि हामी फेरि जहाँ कतै उभिन्छौँ। अहिले हामी जहाँ कतै उभिरहेका छौँ, भोलि पनि उभिरहन्छौँ। हामीसँगै भएको देश मलेसिया भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, वा कोरिया भन्नुहोस्, कहाँ पुग्यो? हामीसँगै उभिरहेको 40, 45, 50 वर्ष अगाडि त हामीसँगै उभिएको देशहरू हुन् नि, तर कहाँ पुग्यो? तर हामी जहाँ कतै किन उभिरहेका छौँ? त्यस कारणले गर्दाखेरि धेरै कुरा म गर्न चाहन्न। यत्रो चाहिँ कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ विद्वान मित्रहरूले, आभार छु म। आज एकदमै राम्रो कुरा विषय प्रवेश भएको छ। अझै डाक्टर साहबले आगामी दिनमा यो पनि गर्छौँ भनेर अझै त्यसको चाहिने कार्यक्रम प्रस्तुत गर्दा अझै म आशावादी भएको छु। यो बाटोबाटै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै सायद मलाई लाग्छ हामी जस्ता चाहिने यो पुँजी निर्माणको
लाई ध्यानमा नदिकन जताभावी खर्च गर्ने हामी नेताहरूलाई तपाईँहरूले ठिक ठाउँमा ठिक ट्र्याकमा लिएर जानुहुन्छ कि भन्ने अलिअलि आशा पलाउन थालेको छ। यति कुरा निवेदन गरेर कार्यपत्र प्रस्तुत गर्नुभएका विद्वान साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। कति कुराहरू छन् यहाँ चाहिँ नि योपल्ट गिजाको धेरै ठुलो विरोध भयो, सारा प्राइभेटाइज गर्यो भनेर कि त्यो। त्यस कारण के छ भनेदेखिलाई व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति भन्ने कुरा भन्छ नि, व्यापारी भन्ने कुरा पनि छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ नि त्यो चाहिँ अहिले आएर जो चाहिँ नि अथवा ठिक भयो होला बेठी भयो होला, तर अन्तिममा चाहिँ नेपालमा चाहिँ नि व्यापार र उद्योग राम्रै रूपमा बसेको छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देश भारत र चिनको बिचमा छ। त्यो देशको असर पनि हामी देशमा पर्दछ। राम्रो नराम्रो दुवै प्रभाव राम्रो देशमा पर्ने हुनाले त्यसले हामीलाई फाइदा पनि हुन सक्दछ। तर अहिले चाहिँ नि योपल्ट एमसिसी पास गर्ने बेलामा, एमसिसी चाहिँ नि हिसाब गर्ने बेलामा अमेरिकन राजदूत लगाएर मलाई चाहिँ नि एमसिसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसिसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइनबाट मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक हो एमसिसी यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले हिसाब पनि गरेर आएको हाम्रो चाहिँ कार्कीजीले, क्यारन कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो। पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ राम्रो गरेको छ। त्यस्तै चाहिँ अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिने विषयमा चाहिँ कति लिने के लिने, अहिलेसम्म हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ सित ऋण लिएका छौँ वास्तवमा भन्ने हो भनेदेखिलाई। जापानले पनि जाइकाबाट भन्नु पऱ्यो हामी लिन्छौँ, तर उसले ग्रान्टमा परिणत गरिदिइहाल्छ भने त्यो पनि धेरै कम प्रतिशत ऋण हुन्छ। त्यस्तै चाहिँ नि कोहीका यो के अरे उसबाट के अरे यो कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को ऋण हुन्छ को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गर्यो जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ नि मलाई अब धेरै समय लिनु छैन, तपाईँहरूको धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईँहरूले पार्टीलाई पनि धेरै ठुलो फाइदा हुनेछ राख्नेछौँ। तर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नु पनि धेरै बेला बसेर सुन्नुभएको छ। मलाई लाग्दछ अहिले चाहिँ जो डाक्टर गोविन्द पुरेजीले जो विषय राखेर सम्पूर्ण नेपालका विद्वानहरूलाई केही विद्वानहरू बोलेर हिँड्नु पनि सक्नुभयो, उहाँलाई राख्नुभयो। उहाँहरूबाट धेरै कुरा बुझ्ने कुरा भयो, सबै नेपालीले पनि बुझ्ने भए र हामी सबैले बुझ्ने कुरा भयो। मैले पनि कति कुराहरू बुझ्ने मौका पाएँ। यसका लागि म हाम्रो गोविन्द पुरेजी लगायत सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।